प्रचण्डलाई गाली नगरी कोही बाहेको कोही होला नेपाली समाजमा सबैभन्दा घिनलाग्दो मान्छे बेमान मान्छे भनेर सर्वहाराको अधिनायक हो तरे मान्छे मारेर अपाङ्ग बनाएर बेरोजगार बनाएर उसैकै छोरीलाई चाहिँ किन चाहियो दोहोऱ्याएर मेयर अघिल्लो पल्ट धाँधली गरेर लिएर सकियो त गइसकेको कुरा अहिले उसैलाई चाहिँ किन चाहियो उसको छोरी चाहिँ के हो के अरे सीता हुन् भ्रिकुटी हुन् हामीले राजालाई हटाएर अनि दोस्रो नयाँ राजाको जन्म लिने अहिले संसार सबैभन्दा बढी धनी मान्छे भनेको नेपाली राजनीतिमा सबैभन्दा धेरै पैसा भएका मान्छे नेपालमा प्रचण्ड र केपी ओली भनिन्छ होइन भने त्यो क्लियरेन्स गर्नु पर्यो नि त अब बाबुराम भट्टराईले नै अरबौँ रुपियाँ चाहिँ कालीगण्डी गर्नेमा खाएको भनेर भनिरहेको छ त्यो कुराको के अरे खण्डन गर्नु पर्यो नि त त्यो गरिबलाई मात्रै सर्वहारा बनाउने आफू चाहिँ कहिले सर्वहारा हुने होइन आफू त सधैँ सामन्त हुने शोषक हुने अनि के भन्छ नयाँ राजाको के अरे पुनरावृत्तिमा जाने प्रचण्डकै स्वाहानी प्रचण्डकै बुहारी प्रचण्डकै छोरो प्रचण्डकै छोरीलाई नै सबै चिज चाहिने अरूले अरूले चाहिँ यो देशको लोकतन्त्रको निर्माणमा भूमिका निर्वाह गरेका छन् चाहे जसो कुरा होस् माधव नेपाललाई राम्रो अवसर पऱ्यो भने आफ्नै छोरीलाई चाहिँ अर्काको भाग काटेर चिन पठाउनु पर्ने स्कलरसिपमा यी अहिलेका यी सत्तरी नागेका र सत्तरीका छेउछाउमा भएका नेताहरूमा नैतिकता कसैमा छैन 65-70 काटेका मानिसले अब यो मुलुक बनाउँदैन राजनीति भनेको सेवा व्यवसाय हो यहाँ कुन चाहिँ नेता गरिब छ माधव नेपालको आय स्रोत के हो केपी ओलीको आय स्रोत के हो प्रचण्डको आय स्रोत के हो खालि के भने नेताहरूको खल्तीमा राजनीति छ मतदानमा चाहिँ चुनावमा चाहिँ यो पैसाको खुलो बगाउनको लागि चाहिँ जनताले पनि कोटी कोटी खेल्नुपर्छ सचेत हुनुपर्छ कुनै आजसम्म कुनै नेताले नेपालमा भारतको केजरीवाल र पाकिस्तानको इमरान खान टाढापन जानुपर्ने जस्तै म यस्तो सामान्य भावना बस्छु मलाई असुरक्षाको त्रास छैन भनेर सामान्य जीवन बिताएर र जनतासँग साक्षात्कार गरेर हिँड्ने हो भने त त्यहीँबाट सुरु हुन्छ नि एउटा कुरा देश गरिब छ नेता धनी भएको देश संसारमा नेपाल मात्रै होला जेसुकै भएर छ यहाँ त औषधि किन्दादेखि लिएर राज्य संयन्त्रलाई चाहिने जुनसुकै सामग्री किन्दा पनि त्यो कमिसनको खेल छ चिनमै कुरा गर्नु छ भने त्यो अब त्यहाँको ल एन्ड अर्डर अलिकति हाम्रो कडा छ मन्त्रीले नि भ्रष्टाचार फाँसी दिन्छ यहाँ त कसैलाई कसैको त्रास भएन जति पनि कानुन लाग्ने भनेको सर्वसाधारण हामी जस्ता कमजोर भएको लागि नेताको र नेताको परिवारलाई अब निर्मला पन्तको कुरो थाहा छैन पहिलाले यो काप्टे 7-8 प्रहरी मारेको घटना थाहा छैन सबैलाई थाहा छ त्यो कुरा चाहिँ दबाउँछन् किनभने त्यहाँ चाहिँ नेताकै छोराहरू इन्भल्भ छन् शासकै त्यहाँ इन्भल्भ छन् अहिले हत्या हिंसा बलात्कार गर्नेको एउटा गरिबको छोरो त गर्दैन यिनै नयाँ युवराजहरूले गर्छन् नयाँ युवराजहरूको अहिले गणतन्त्रका महाराजाहरू छन् यिनीका छोरा नाति लिट गरेका छन् भोट अब यिनीका छोराछोरी विदेशमा पढ्ने सुख सुविधामा जनताका छोराछोरी यहाँ पढ्नु पनि यहाँ स्वास्थ्य यो देशको अवस्था स्वास्थ्य र शिक्षा कस्तो छ बेरोजगारी त छँदैछ डरलाग्दो रूपमा छ बेरोजगारी सैकडौँ ठुला उद्योग धन्दा कल कारखाना बेचेर खाए अब माधव नेपाल पनि प्रधानमन्त्री भइसकेका मान्छे पार्टीको महासचिव तलामा थिए कस्तो पाँडे गालीमा उत्रेको यस्तो हुन्छ एउटै पार्टीमा सहयात्री भएर पार्टी के अरे जन्माउने मान्छेहरू अब केपी ओलीले के अरे माधव नेपालको इजार खोल्ने माधव नेपालले केपी ओलीको भोटो खोल्ने यो कस्तो खालको प्रयोग चरित्रले हामीलाई कहाँ पुऱ्याउँछ कहिले अमेरिकन लबीमा कहिले चाइनिज लबीमा कहिले भारतीय लबीमा फस्दै गयो भने एक दिन त के अरे विखण्डनको स्थिति आउँदाखेरि देश र जनता त सडकमा आउँछ नि आउँछ त्यो आउने दिन पनि टाढा त छैन होला काल मार्क्समा के अरे माओवादीको टाउको बोक्दाखेरि चाहिँ उनीहरू राष्ट्रवादी हुने पृथ्वीनारायण शाहलाई चाहिँ वञ्चित गर्नुपर्ने जसले देश एकीकरण गरौँ यी भातमाराहरूको त कुरै नगरौँ भारतमा बसेर जनयुद्ध भनेको नाममा गएर हिंसा गर्ने चिनका भरोटे हुने कोही अमेरिकन लबीमा सिआइएका मान्छे एजेन्ट हुने अनि यिनीहरूबाट हामी आशा गर्न सक्छौँ राष्ट्रवाद हुने त्यही हो भारतलाई अनि विस्तारवादी भारतीय दलाल भन्नु त्यही दिन दिल्ली नगएकन यहाँका कम्युनिस्टहरूलाई पनि पुग्दैन गाउँमा जाँदा त हामीले सुनेको छौँ नि यो डाकाहरू आयो भन्छन् हामीले सुनेको छौँ त्यो राजेन्द्र लिङ्गदेनलाई मात्रै गाली गरेर हुन्छ ठुलो आँधी आउनको लागि अलिअलि हुरी बतास चल्छ चलिरहेछ प्राकृतिक नियमको कुरा हो ल अफ नेचर केही कुरा भयो अब यसलाई सामान्य रूपमा हाम्रा राजनेताहरूले लिए भने राजनीतिक दल हरूले लिए भने जनताले जति बेहोर्नुपर्छ त्योभन्दा बढी उनीहरूले पनि भोग्नुपर्छ किनभने देशै छोडेर गयो भने अलग कुरा हो यहीँ रहने हो भने त उनीहरूले आफ्नो अस्तित्व आफ्नो पहिचान राख्नको लागि जनतासित कबुल गरेका कुराहरू पुरा गर्नको लागि जनतालाई देखाइएका सपनाहरू पुरा गर्नको लागि र भ्रष्टाचारबाट निवृत्त भएर चाहिँ चोखो पवित्र भएर चाहिँ सर्वसाधारण जनतासँग आउन सकेनन् भने उनीहरूलाई कुटी कुटी लखेट्छन् यो स्थिति नेताको लागि चाहिँ दुर्भाग्यपूर्ण हुनेछ ठुला राजनीतिक दल भनौँ अथवा गुनाएका चिराचिरा परेका स्वार्थ र पदका लागि लडिरहेका भ्रष्ट नेता र त्यस भ्यू टावर बनायो है काठमाडौँको बाटोहरू हेर्नुहोस् त सडकहरू हेर्नुहोस् त
ठाउँ ठाउँका जिल्लातिर जानु भने त्यहाँ हेर्नुहोस् त अब अहिले त एसियन हाइवेसम्म बाटो खन्ने भनेर राजमार्गमा फलपत्र परेका स्थितिहरू छन्। अहिले भ्युटार बनाएर नेपाली जनताले के मुक्ति पाउँछन्? भ्युटार त बुका सट्टामा दुई चारवटा अस्पताल बनाइदिएको भए, दुई चारवटा विश्वविद्यालय बनाइदिएको भए पो अनि त्यो सरकारका कुराहरू हुन्थ्यो, समृद्धिका कुराहरू हुन्थ्यो। केपी ओली बिरामी हुने बित्तिकै सिङ्गापुर जाने, प्रचण्डको स्वास्नी बिरामी हुने भन्दा अमेरिका जाने, एउटा गरिब नेपालीले सिटाबल खानु पर्यो देखिरहेको छ। कर्णाली पारी जानुभयो भने त्यहाँको नेपालहरूकै छ, यताको नेपालहरूकै छ। अहिले त केपी ओलीको नजिक जो छ त्यही त्यसैले मोज गर्ने, प्रचण्डको छोरीलाई नै अब मेयर दोहोऱ्याएर हुनुपर्ने, के अरे बुथ लुटेर हुन्छ कि मतपत्र च्यातेर हुन्छ कि धाँधली गरेर हुन्छ। अहिले बहुत घिनलाग्दो परिस्थितिमा यो लोकतन्त्रलाई यिनीहरूले रक्षा गर्न सक्दैनन् मैले देखे अनुसार। आदरणीय दर्शक महानुभाव नमस्कार, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ न्युज फटाफट नेपाल र साथमा म रोशन घाटी उपस्थित भएको छु। आज हामीसँग कुराकानी गर्नको लागि राजनीतिक विश्लेषक महेश परसाईजी हुनुहुन्छ, नमस्कार, स्वागत छ यहाँलाई। लामो समय पछाडि भेट भयो, यो बिचमा जसरी नेपाली राजनीति उथुलपुथुल भयो भइरहेको छ, कसरी हेरिरहनु भएको छ अहिले जुन पछिल्लो समय नेपाली राजनीतिक अवस्था, जसरी नेपाली नागरिकले नियालिरहेका छन्, तपाईँले चाहिँ कसरी नियालिरहनु भएको छ? हाम्रा नेपाली कविताका एउटा शिखर व्यक्तित्व, सासलका क्रान्तिका एउटा अगुवा कवि गोपाल प्रसाद रिमालले आमाको सपनामा भन्नुभए जस्तै, कुनै ठुलो उथलपुथल आउनको लागि यस किसिमका सानातिना घटनाक्रमहरू आइरहन्छन्। ठुलो आँधी आउनको लागि अलिअलि हुरी बतास चल्छ, चलिरहेछ, त्यही क्रम हो, प्राकृतिक नियमको कुरा हो, ल अफ नेचर कै कुरा हो यो। अब मुलुकमा 7 सालमा, 17 सालमा, 36 सालमा, 46 सालमा हुँदा हुँदै 62-63 हुँदै अहिले फेरि एउटा ठुलो परिवर्तन, ठुलो एउटा फड्को देश र जनताले खोजेको अनुभव गरेको छु मैले। त्यसले गर्दाखेरि अब यसलाई सामान्य रूपमा हाम्रा राजनेताहरूले लिए भने, राजनीति दलहरूले लिए भने, जनताले जति बिहोर्नुपर्छ त्योभन्दा बढी उनीहरूले पनि भोग्नुपर्छ। किनभने देशै छोडेर गयो भने हल्लो कुरा हो, यहीँ रहने हो भने त उनीहरूले आफ्नो अस्तित्व, आफ्नो पहिचान राख्नको लागि, जनतासित कबुल गरेका कुराहरू पुरा गर्नको लागि, जनतालाई देखाइएका सपनाहरू पुरा गर्नको लागि र भ्रष्टाचारबाट निवृत्त भएर चाहिँ के अरे चोखो पवित्र भएर चाहिँ सर्वसाधारण जनतासँग आउन सकेनन् भने उनीहरूलाई कुटी कुटी लखेट्छन्। यो स्थिति नेताको लागि चाहिँ दुर्भाग्यपूर्ण हुनेछ। नेपाली जनता त हिजो पनि दुखी थिए, आज पनि दुखी छन्। तर अहिले आशा गर्ने कुरा के देखिएको छ भने, विश्वभरिकै राजनीतिमा त्यहाँका मुलुकहरूमा आइरहेका परिवर्तनहरू, त्यहाँ युवा नेतृत्वले सत्ताको बागडोर लिएका सन्दर्भमा अब हाम्रा भने भनिएका नाता गोता कुलकुटुम्बले गाँसिएका बिचौलिया दलालहरूले ठेकेदारहरूले पैसाको भरमा पठाइएका नेता अब पार्लियामेन्टमा पुग्छन् जस्तो मलाई लाग्दैन। अब यसपटकको निर्वाचन साँच्चिकै निष्पक्ष धाँधलीरहित भयो भने, बन्दुक र पैसा, ठेकेदार र बिचौलिया हाबी भएनन् भने नेपाली जनता सचेत भइसकेका छन्। अब निसन्देह केही न केही एउटा परिवर्तन आउने मैले सङ्केत देखेको छु। कस्तो परिवर्तनको अपेक्षा गर्नुहुन्छ? नागरिकले कस्तो परिवर्तनको अपेक्षा गरिरहेछन् र कस्तो परिवर्तन हुने सम्भावना अहिले देखिन्छ? पहिलो कुरो त लोकतन्त्रको ठुलो पहिचान भनेको मतदान हो, भोटिङ राइट्सको कुरा हो। अब म त के भन्छु भने, तपाईँको सञ्चार माध्यमबाटै भन्न चाहन्छु, कमसेकम खाडी मुलुकमा हाम्रा 50 लाखभन्दा बढी युवा जनशक्ति त्यहाँ छ, तिनीहरूलाई पनि यो सरकारले, यहाँको संविधानले भोटिङ राइट्स दिनुपर्ने हो, तिनीहरूले पनि एउटा निर्णय गर्ने थिए। अब अहिले यसपटकको जनगणनाले 30-35 लाख बढी युवा के अरे मतदाता थपिएको मैले सुनेको छु। ती भनेका युवा जनशक्ति हुन्। ती युवाहरूले चाहिँ यी थोत्रा बुढाहरूलाई, राले बुढाहरूलाई, भ्रष्ट बुढाहरूलाई अब स्वीकार्दैनन्। देशलाई केही चाहिँ परिवर्तनमा लैजान, रूपान्तरण गर्नका लागि उनीहरू सचेत भएर आउनेछन्। र अघि तपाईँले सोधेको प्रश्नको जवाब चाहिँ के हो भने, मतदान नै हामीसित ठुलो कुरा छ। हामी जनता भनेको के अरे हिंसामा जाँदैन, अहिंसामा, शान्तिमा, सुरक्षामा, आनन्दको जीवन, कसैलाई केही नबिगारी आफ्नो रोजीरोटी गरेर खाएर निष्फिक्री बाँच्न पाउने जुन अधिकार हो संविधान दिएको, त्यसमा जान चाहन्छन्। अहिले मुलुकमा जुन अन्यलका कुराहरू छन्, वर्गीय द्वन्द्वका कुराहरू छन्, सामाजिक द्वन्द्वका कुराहरू छन्, सांस्कृतिक धार्मिक द्वन्द्वका कुराहरू छन्,
तीबाट मुक्त भएर जानको लागि सम्पूर्ण नेपाल र नेपाललाई एकतामा लैजानको लागि हामी शान्ति सहस्तित्व प्रेम र मेलमिलापमै जानुपर्छ। त्यो मेलमिलापमा जानको लागि अब सङ्घारमा आएका निर्वाचनलाई उपयुक्त ढङ्गले आफ्नो विवेक प्रयोग गरेर राम्रा मानिसहरू त्यसमा पनि विशेष युवा जनशक्तिलाई युवाहरूलाई पठाउने गरी मतदान गर्नेछन्। यसपटक यी ठुला राजनीतिक दल भनौँ अथवा गनाएका चिराचिरा परेका स्वार्थ र पदका लागि लडिरहेका भ्रष्ट नेता र त्यस पार्टी र राजनीति त कहिले पनि खराब हुँदैन। त्यो पार्टी भनेको एउटा घर हो, राजनीति भनेको दर्शन हो, पद्धति हो, त्यसलाई सञ्चालन गर्ने अहिले यो 46 साल पछाडिका पञ्चायतको कुरा म अहिले गर्न चाहन्न। पञ्चायतमा राम्रा मानिस पनि थिए, नराम्रा पनि थिए, तर त्योभन्दा दोब्बर किन पञ्चायत फालेको भन्दा देशलाई एउटा समृद्धिमा लैजानको लागि, लोकतन्त्रको रक्षाको लागि, नागरिकहरूको जीवनस्तर माथि उठाउनको लागि र खुला वातावरणमा राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा प्रतिस्पर्धा गर्नको लागि के अरे अन्तर्राष्ट्रिय के अरे कूटनीतिमा हामी के अरे पञ्चशीलको सिद्धान्तको आधारमा कसैको तटस्थ भएर जानको लागि र दुईवटा महाशक्ति राष्ट्रको बिचमा हामी छौँ, भारत र चाइना। ती ठुला राष्ट्रका बिचमा हामी सानो राष्ट्र भए पनि हामी हाम्रो पहिचान ती राष्ट्रभन्दा कम होइन, बराबर हो। भूगोलले हामी साना होला त के अरे मूल्य र मान्यता नीति र आदर्शमा हामी न अमेरिकाभन्दा सानो, न भारतभन्दा सानो, न चिनभन्दा सानो, हाम्रो विश्वमै एउटा पहिलो पङ्क्तिको इतिहास छ। हामी कसैका दास थिएनौँ, अमेरिका दास थियो, भारत दास थियो, भने हामी त परापूर्व कालदेखि सनातनदेखि एउटा छुट्टै आइडेन्टिटी बोकेको मुलुक हाम्रो देश, सनातनी पद्धतिबाट आएको मुलुक, हाम्रो सभ्यता संस्कृति विश्वमै अग्रपङ्क्तिमा छ। यस्तो मुलुक हाम्रा पुर्खाहरू वीर गोर्खाली भनेर विश्वमै प्रसिद्ध छन्। ती पुर्खाको हामी सन्तति, हामीले आफ्नो पुर्खाको अस्तित्व राख्नलाई पनि अब हामी अलिक सचेत भएर अलिकता विवेकशील भएर अलि भ्रष्टहरूको पछाडि बिचौलियाहरूको पछाडि 2000-2000 पैसा र 1 छाक 2 छाक मासु र भात यी रक्सीमा हामी अल्मलिन हुँदैन। अब हामीले चाहिँ सचेत भएर राम्रो मानिस आउँछ, जुन पार्टीको आउँछ हाम्रो भन्ने चाहिँ हुँदैन। हाम्रो भन्ने मान्छे चाहिँ लाई अब मतदान गरियो भने फेरि हामी 5-10-15-20 वर्ष पछाडि धकेलिन्छौँ। त्यसले गर्दा म अलिकति आशावादी छु, यसपटक निर्वाचनमा गाउँ जिल्लातिर गाउँतिर हिँड्दा डुल्दा धेरै मानिसहरूको मनोभावना बुझ्दा अहिले सचेत भएका छन्। अहिले के अरे मतदाता साइलेन्ट छन्, उनीहरूले एकैचोटि निर्णय त्यो 23 गते अनि त्यसपछिका संहिता प्रदेश आदिका निर्वाचनमा गर्नेछन्। यो गर्दाखेरि हामी सबैको के अरे मुक्ति हुनेछ, कल्याण हुनेछ। तर जसरी विभिन्न पार्टीहरूले आफ्नो पक्षमा बहुमत आउने जसरी दावी गरिरहेका छन् यो सम्भव छ? जसरी तपाईँले नागरिकहरू सचेत भइरहेछन् भनिरहनु भएको छ नि, यो चुनावी स्क्यान्डल हुन्छ कि जुनसुकै सानो पार्टीको मान्छे पनि म हार्छु कहाँ हुन्छ र भन्दैन नि, तर त्यो उसले म सुरुमै हार्छु भनौँ भने त्यो उसको मानसिकता कमजोर हुन्छ, अनि 2-4 जना मान्छेले पत्याउँदैन। र यो पुरानो पुस्तकमा ठुलो पार्टी बोकेको एउटा अभिजात्य संस्कृति बोकेर जो हिँडेका छन्, अब त्यसलाई मर्यादित ढङ्गबाट जनतासँग सापेक्षित रूपमा चाहिँ मेलमिलापमा सहयात्रामा लैजान सके भए त ती पार्टीहरूप्रति हाम्रो बिमती छैन। घर त घरै हो नि, त्यो पनि राजनीतिक पार्टी भनेको त घर हो, जुन जसले बनायो जुनसुकै राजनीतिक दलले के भने मेनिफेस्टो कार्यक्रममा त जनतालाई राम्रो गर्छु, देशलाई समृद्धि बनाउँछु नि भन्छन्। तर अब जस्तो अहिले भनौँ न, पछिल्लो सरकारले भ्यू टावर बनायो है, काठमाडौँको बाटोहरू हेर्नुहोस् त, सडकहरू हेर्नुहोस् त, ठाउँ ठाउँका जिल्लातिर जानुभयो भने त्यहाँ हेर्नुहोस् त, अब अहिले त एसियन हाइवेसम्म बाटो खन्ने भनेर राजमार्गमा अल्पत्र परेका स्थिति हेर्छन्, त्यो समस्याबाट मानिस भुक्तभोगी छन्। अब हुलाकी मार्गहरू त्यस्तै छन्, हामी देखेका छौँ जिल्लातिर गाउँतिर हिँड्दाखेरि पहाडी बाटोमा प्रायः प्रायः गाडी पल्टेका छन्, राम्रो बाटो पिच हुन नसकेर त्यसलाई राम्रा त्यसलाई सम्हार निर्माण पुनर्निर्माण गर्न नसकेर यस्तो भएको छ। अहिले भ्युटार बनाएर नेपाली जनताले के मुक्ति पाउँछन्? हाम्रो देश त्यसै सुन्दर सुन्दर छ, डाँडा काँडा हिमाल पहाड तराई, हाम्रो संस्कृति विविधता, हाम्रो प्राकृतिक विविधतादेखि लिएर हाम्रा सम्पदा, हाम्रा सभ्यता, हाम्रा चाहिँ पर्यटक स्थलहरू, हाम्रा पुरातात्विक महत्त्वका स्थानहरू, लुम्बिनीदेखि लिएर मुक्तिनाथका कुरा गर्नुहोस् कि जानकीको कुरा गर्नुहोस् कि मिथिला क्षेत्रको यता हिमालतिरको कुरा गर्नुहोस् कि
सगरमाथाको कुरा छ, जहाँसुकै हाम्रो त्यसै हाम्रो पवित्र छौँ, महान छौँ, यसलाई के भ्युटाहरू चाहिन्छ? भ्युटाहरू त बुका सट्टामा दुई चारवटा अस्पताल बनाइदिएको भए, दुई चारवटा विश्वविद्यालय बनाइदिएको भए पो अनि त्यो सरकारका कुराहरू हुन्थ्यो, समृद्धिका कुराहरू हुन्थ्यो। केपी ओली बिरामी हुने बित्तिकै सिङ्गापुर जाने, प्रचण्डको स्वास्नी बिरामी हुने भन्दा अमेरिका जाने, एउटा गरिब नेपालीले सिटाबल खानु पर्यो, देखिरहेको छौँ। कर्णाली पारी जानुभयो भने त्यहाँको नेपालहरूकै छ, यताको नेपालहरूकै छ। अस्ति भर्खरै मात्रै कर्णालीमा एउटा कुकुरले अस्पतालभित्रको बच्चालाई बोकेर हिँडेको तस्विर एकदमै सामाजिक सञ्जाल भरि, होइन त्यो होइन त्यो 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 बरु हामीमा भन्दा विवेकशीलता र के अरे नैतिकता त कुकुरमा त्यो के अरे अरू प्राणीहरू मुख प्राणीहरूमा छ, हामीमा त त्यो विवेकहीन भइसकेका छौँ, हामी यान्त्रिक भइसकेका छौँ। हामी सम्पूर्ण विकेन्द्रीकरणका कुरा गर्छौँ, संहिताका कुरा गर्छौँ, देश केन्द्रीकरण, काठमाडौँ नआएको कसैको केही काम हुँदैन, औषधिको लागि होस्, शिक्षाको लागि होस्, विदेश जानको लागि होस्, कामकाजी हुनको लागि होस्, बाँच्नको लागि होस्, धार्मिक दृष्टिकोणले सांस्कृतिक दृष्टिले काठमाडौँ केन्द्रित राजनीति छ, हिजो पनि आज पनि। बरु पञ्चायतकालमा त कमसेकम विकेन्द्रीकरणको कारणले पाँच विकास क्षेत्र भनिएको थियो, त्यसले एउटा गति ल्याएको थियो, अहिले त के गति, अहिले त केपी ओलीको नजिक जो छ त्यही त्यसैले मोज गर्ने, प्रचण्डको छोरीलाई नै अब मेयर दोहोऱ्याएर हुनुपर्ने, के अरे बुथ लुटेर हुन्छ कि के अरे मतपत्र च्यातेर हुन्छ कि धाँधली गरेर हुन्छ, अहिले बहुत घिनलाग्दो परिस्थितिमा यो लोकतन्त्रलाई यिनीहरूले रक्षा गर्न सक्दैनन् मैले देखे अनुसार, किनभने लोकतन्त्रलाई म भनेको संसारमा कसले नराम्रो व्यवस्था हुन्छ, लोकतन्त्र त सौन्दर्यको सौन्दर्य नै अर्को छ, यसलाई रक्षा गर्नको लागि त पहिला त आफ्नो घरबाट सुरु गर्नुपर्छ नि। अब प्रचण्डकै स्वास्नी, प्रचण्डकै बुहारी, प्रचण्डकै छोरो, प्रचण्डकै छोरीलाई नै सबै चिज चाहिने, अरूले अरूले चाहिँ यो देशको लोकतन्त्रको निर्माणमा भूमिका निर्वाह गरेका छैनन्। चाहे जसो कुरा गर्नु, माधव नेपाललाई राम्रो अवसर पऱ्यो भने आफ्नै छोरीलाई चाहिँ अर्काको भाग काटेर चिन पठाउनु पर्ने स्कलरसिपमा, अहिलेमा टर्कीबाट एउटा निम्तो आएको थियो, एउटा कार्यकर्ताबाट आफै पुग्नुपर्ने, संसारभरि सबभन्दा बढी विदेश भ्रमण गर्ने माधव नेपाल है, यस्ता प्रवृत्तिहरू हेरेर अब कसैलाई लाञ्छित कति गर्ने, यिनीहरूलाई यिनी यी अहिलेका यी सत्तरी नागेका र सत्तरीका छेउछाउमा भएका नेताहरूमा नैतिकता कसैमा छैन, यिनीहरूलाई गाली गर्नु भनेको आफैलाई आफ्नो अपमान गर्नु जस्तो म ठान्छु, आकाशमा थुक्यो भने आफ्नै मुखमा पर्छ भने जस्तै, अब यिनीहरूलाई गाली गर्नु आलोचना गर्नु अब छैन। अब म चाहिँ के भन्छु भने देशभरिका तमाम मतदातालाई, मैले कुनै राजनीतिक पार्टीकोलाई को पक्षहरू म बोलिरहेको छैन, देशको रक्षा गर्नको लागि, संविधानको रक्षा गर्नको लागि, लोकतन्त्रको मर्यादालाई फलाउने हो भने अब तपाईँहरू हामीहरू कुनै के अरे व्यक्तिको त्यो ओलामाला नलाग, आफ्नो विवेकले नयाँ पुस्ताको आएको छ भने म के भन्छु भने अब 65-70 काटेका मानिसले अब यो मुलुक बनाउँदैनन्, किनभने हामीले यो 30-35 वर्ष देख्यौँ, उनीहरू सत्तामा गएर चिल्ला गाडीमा कुद्ने, विदेशमा सैर सपाट गरेर आफ्ना स्वास्नी छोरीहरूलाई मात्रै गर्ने, र भनौँ न राजनीति भनेको सेवाको व्यवसाय हो, यहाँ कुन चाहिँ नेता गरिब छ? माधव नेपाल को आय स्रोत के हो, केपी ओलीको आय स्रोत के हो, प्रचण्डको आय स्रोत के हो, त्यसलाई नै छानबिन गरौँ न। मात्रै उदाहरणमा अरू पनि त्यस्ता धेरै छ, गन्दा यहाँ सैकडौँ हजारौँ नेता आउँछन्, यहाँ 1-2 हजारभन्दा घटी छैनन्, यी सबैसँगको का स्थिति नेपाली जनताले हिसाब माग्ने दिन त आउला, तर कहिले आउँछ म भन्न सक्दिनँ, राजनीतिक उथलपुथलले जनआन्दोलन भएर फेरि आयो भने अलग कुरा हो, नभएदेखि अब पनि मतदान गर्न मतदानको बेलामा अहिले बुढा खाडा पुराना पार्टी भनेर चाहिँ हामी अल्मल्यौँ भने ठिक छ, पुराना पार्टीको राम्रो मान्छे आउन्, हामीलाई यो पार्टी र त्यो पार्टी भन्ने कुरो छैन, राम्रो मानिस आउनु पऱ्यो, युवा आउनु पऱ्यो, स्पेसल्ली एउटा ऊर्जा भएको मान्छे, विवेक भएको, इमान्दार भएको, राम्रो मानिसहरू आउनु पऱ्यो, राम्रो मान्छे हामी फेरि खडेरी लागेका त होइन नि, खालि के भने नेताहरूको खल्तीमा राजनीति छ, पार्टीको खल्तीमा छ, जो शक्तिशाली नेता त्यो त्यहाँ पनि के अरे दयनीय नेताको त अवस्थै राम्रो छैन, अनि यो मतदानमा चाहिँ चुनावमा चाहिँ यो पैसाको खोलो बगाउनको लागि चाहिँ के अरे जनताले पनि कोटी कोटी खेल्नुपर्छ, सचेत हुनुपर्छ, अब पैसाले किनेर मतदान दिने होइन, स्वच्छ स्वविवेकले र न्यायपूर्ण तरिकाले र त्यो टोलको समाजको त्यो कन्स्टिट्युएन्सीको आवश्यकतालाई मध्यनजर गरेर जनतासँग जतिखेर पनि भेटिने, जतिसुकै एभाइलेबल हुने त्यस्ता नेतालाई छान्नको लागि म आग्रह गर्दछु। अब त हामी नहल्मल्यौँ, फेरि पनि हामी आफ्नो भाग्य फेरि एकपल्ट 5 वर्षलाई फोड्नेछौँ र बनाउनेछौँ, यही हो अवसर हो। जस्तो केपी शर्मा ओलीको पालामा जसरी भ्रष्टाचार मौलाएको थियो, त्यो देउवा सरकार आइसके पछाडि केही कमी आउँछ कि भनेको झन् धेरै भ्रष्टाचार बढेर गएको छ। एउटा कुरा के छ भने देउवाको पक्षबाट मैले बोले नठान्नुहोला, देउवालाई
प्रधानमन्त्री हुने इच्छा थिएन. माधव नेपाल र प्रचण्डले उनीहरूको दुई तिहाईको सरकार भएको पार्टीमा उनीहरूको आन्तरिक मतभेदका कारण, स्वार्थपूर्ति नभएको कारण, अब केपी ओलीको स्वेच्छाचारी निरङ्कुश तन्त्र उनीहरूले सहन नसकेर उनीहरूले बिट्रे गरे. त्यो बिट्रेको प्रतिफल सरकार ढाले. अनि लोकतन्त्र जहिले पनि मुलुकमा हारी जिती जे जस्तो भए पनि के अरे नेपाली काङ्ग्रेस भनेको त विश्वेश्वर प्रसाद कोइराला हुन्, गणेश मानजी हुन्, कृष्णप्रसाद भट्टराई हुन्, होइन भीमबहादुर तामाङ हुन्, सरोज कोइराला हुन्, त्यस्ता त्यस्ता महान व्यक्तिहरू भएको र महेन्द्र नारायण निधि हुन्, त्यस्ता भयो त्यस्ता नेताले आरजेको पार्टीमा अब पछिल्लो चरणमा अब शेरबहादुर देव आउनु होला, उहाँले ठिक गर्नु कि बेठिक गर्नु त्यो उहाँको आफ्नो ठाउँमा होला. तर उहाँले त म प्रधानमन्त्री हुन्छु भनेको पनि होइन र जनादेश पनि नेपाली काङ्ग्रेसलाई थिएन, एमालेलाई थियो. त्यो उनीहरूको आन्तरिक कलह र द्वन्द्वको प्रतिफल फेरि लोकतन्त्र धराशायी हुने भयो, देश विकम्पको एउटा अराजक स्थिति जाने भयो. त्यतिखेर उनीहरूले आग्रह गरेर दिएको हुनाले त्यो फर्दर टाइमिङ अर्को निर्वाचनमा नजानको लागि देउवाले बाध्य भएर चलाउनु भयो. अब बाँकी रो अहिले देउवालाई मात्रै दोष दिने पनि त्यो ठाउँ किनदेखि त्यहाँ प्रचण्ड पनि छन्, त्यहाँ चित्रबहादुर केसी पनि छन्, त्यहाँ माधव नेपाल पनि छन्, त्यहाँ अर्को के अरे मधेसवादी पनि छन्, के अरे बाबुराम भट्टराई पनि छन्. त्यसले गर्दा उहाँलाई काम गर्न कठिनाइ छ. अहिले पछिल्लो चरण उहाँको चाहिँ कार्य सम्पादन चाहिँ त्यति खराब भन्न चाहिँ हामी सक्दैनौँ. तर जसरी नेपालमा भ्रष्टाचार मौलाएको छ, सरकारदेखि तल स्थानीय तहसम्म, प्रदेश सरकारदेखि लिएर कर्मचारीमा समेत भ्रष्टाचारको एकदमै ठुलो जरा गाडेर बसिरहेको छ, यो भ्रष्टाचार चाहिँ हामीले कसरी अलिक कम गर्न अथवा बिस्तारै अन्त्य गर्न कसरी सम्भव होला? नागरिकले सबैभन्दा ठुलो अपेक्षा गरेको चाहिँ यो देशमा भ्रष्टाचार नहोस् भन्ने नै हो. भ्रष्टाचार निर्मूल गर्नको लागि त पहिलो कुरा त हामीले एउटा आचरण सुधार गर्नुपर्छ आफ्नो पनि, र पहिलो बाटो देखाउने मुली जो हो नेता हुने राजनीति दलका शासनमा जानेहरूले उनीहरूले आफू पनि आचरण गर्नु पर्यो. आफू आचरण नभए भएपछि अनि कर्मचारीको मनोबल स्वतः बढ्छ. त्यस्तो अवस्थामा भ्रष्टाचारका प्रक्रियाहरू सुरु हुन्छन्. बाँकी रह के भन्नुहुन्छ भने कुनै आजसम्म कुनै नेताले नेपालमा भारतको केजरीवाल र पाकिस्तानको इमरान खान टाढा पनि जानुपर्ने, जस्तै म यस्तो सामान्य भावना बस्छु, मलाई यस्तो सुरक्षा मलाई असुरक्षाको त्रास छैन भनेर सामान्य जीवन बिताएर र जनतासँग साक्षात्कार गरेर हिँड्ने हो भने त त्यहीँबाट सुरु हुन्छ नि एउटा कुरा. त्यो छैन नि त. यहाँ भोलि यहाँ तपाईँ हेर्नुहोस्, जति पनि सांसद मन्त्री छन् काठमाडौँ भित्रिएपछि केन्द्रित भएपछि उनीहरू पहिला आउँदाखेरि यो डेरामा बसेका हुन्छन्, पछि महल हुन्छ, गाडी हुन्छ, सरसफाइ हुन्छ, ब्याङ्क ब्यालेन्स हुन्छ, अनि त्यो जम्मै चिज कहाँबाट आएर आखिरमा अहिले सम्पूर्ण राजनीतिक दलका नेताहरूको अब एकाध पर्सेन्ट म जान्दिनँ, त्यो एकाध दुईजना 35% पनि होलान्, नभए अधिकांशको ती 99.5% को आयस्रोत राजनीति होइन, राजनीति सेवा हो. उनीहरूले त्यहाँबाट भ्रष्ट देश लुटेका छन्. देश गरिब छ, नेता धनी भएको देश संसारमा नेपाल मात्रै होला. यस्तो परिस्थितिमा तपाईँलाई जुन कुरा भन्नु, अब तपाईँले भने जस्तै संविधान नै संशोधन गर्नेखेरि दुई तिहाईको सरकार आएर त्यसले सुधार गर्नको लागि संविधान संशोधन गरेर ल एन्ड अर्डरलाई एउटा ठिक ढङ्गमा राखेर के अरे जनतालाई पनि एउटा प्रत्याभूति हुने गरी काम गरे पारदर्शिता ढङ्गबाट जिम्मेवारीपूर्वक काम गरेको खण्डमा र आफूले पहिला आचरण घरबाट सुरु गर्नुपर्छ, नेताले सुरु गर्नुपर्छ. नेतालाई यो ठुल्ठुला भवनमा बस्ने अधिकार छैन, यी महँगा गाडी चढ्ने अधिकार छैन. संहिताको नाममा प्रदेशको नाममा महँगा गाडी किन्छ, गाडी प्रधानमन्त्रीले चढ्नुपर्छ, मन्त्रीले पनि चढ्नुपर्छ, हामी स्वीकार्छौँ त्यो कुरा. तर सस्तो गाडी चढ्दा पनि हुन्छ नि, ठिकै चढ्दा पनि हुन्छ नि. त्यहाँ जाने बित्तिकै महँगा गाडी ऐसाराम हुन्छ. अब त्यो सिंहदरबारभित्र चाहिँ करोडौँका गाडीहरू त्यहाँ चाहिँ त्यो मर्मत खर्च गाडीको मूल्य दामभन्दा मर्मत खर्च बढी ल्याउँछन्. त्यहाँ पनि भ्रष्टाचार छ, जेसुकै भ्रष्टाचार. यहाँ त औषधि किन्दादेखि लिएर के अरे राज्य संयन्त्रलाई चाहिने जुनसुकै सामग्री किन्दा पनि त्यो कमिसनको खेल छ, लेनदेन छ. यी सबै कुराहरूको लागि चाहिँ पहिला त एउटा कम्फर्टेबल गभर्मेन्ट आउनु पऱ्यो दुई तिहाईको, त्यसले संविधान संशोधन गर्नु पऱ्यो, अनि लोकतान्त्रिक मर्यादा अनुरूप चाहिँ जानु पऱ्यो, ल एन्ड अर्डरका लागि चाहिँ त्यो सिस्टममा बन्नु पऱ्यो. भारत पनि त लोकतन्त्र भएको देश हो नि, त्यहाँ पनि त गणतन्त्र छ नि, त्यहाँ पनि त बहुजाति बहुधर्मी बहुसांस्कृतिक मानिसहरू छन्, त्यत्रो जनसङ्ख्या अरबौँको रूपमा पुगेको जनसङ्ख्या त्यहाँ त्यहाँ ल एन्ड अर्डरमा यहाँ नेता यहाँ जस्तो छोड्छ र यहाँ मान्छे मारेर चाहिँ 6-8 वर्षमा के अरे निस्किन पाइन्छ र त्यहाँ त त्यहाँको के नजिकको छिमेकी राष्ट्रकै कुरा हेर्नु न,
होइन चिनमै कुरा गर्नु छ भने अब त्यहाँको ल एन्ड अर्डर अलिकति हाम्रो कडा छ, मन्त्रीले नि भ्रष्टाचार गर्नु फाँसी दिन्छ। यहाँ त कसैलाई कसैको त्रास भएन, यो के अरे जति पनि कानुन लाग्ने भनेको सर्वसाधारण हामी जस्ता कमजोर वर्गलाई हो, नेताको र नेताको परिवारलाई। अब निर्मला पन्तको कुरो थाहा छैन, त्यो कैलालीको काप्ते 7-8 प्रहरी मारेको घटना थाहा छैन, सबैलाई थाहा छ। तर त्योभन्दा त्यो कुरा चाहिँ दबाउँछन् किनभने त्यहाँ चाहिँ नेताकै छोराहरू इन्भल्भ छन्, शासकै त्यहाँ इन्भल्भ छन्, उनीहरूको राजनीतिक शक्ति नै क्षीण हुन्छ, चलायो भने पार्टी नै ढलफल हुन्छ भन्ने छ, सरकारै ढलफल हुन्छ भन्ने छ। तर के अरे गाउँमा चाहिँ के भने सामान्य मान्छेले पहिलोको त अपराध त कसैलाई गर्न छुट्दैन, तर सामान्य मान्छेले भयो गरियो भने त्यो चाहिँ गयो 20-22 वर्ष। तर शक्तिशाली मान्छेले गरियो, अहिले हत्या हिंसा बलात्कार गर्नेको एउटा गरिबको छोरो त गर्दैन नि, यिनै के अरे नयाँ युवराजहरूले गर्छ नि, नयाँ युवराज भनेको अहिले गणतन्त्रका महाराजाहरू छन् नि, यिनीका छोरा नाति लुट गरिरहेको छ नि मोज। अब यिनीका छोराछोरी विदेशमा पढ्ने सुख सुविधामा, जनताका छोरा चाहिँ यहाँ पढ्नु पर्ने, यहाँ स्वास्थ्य यो देशको अवस्था स्वास्थ्य र शिक्षा कस्तो छ, बेरोजगारी त छँदैछ डरलाग्दो रूपमा छ बेरोजगारी। अब के अरे यिनै लोकतान्त्रिक मूल्य र मान्यता बोकेका पार्टीहरूले चाहिँ सैकडौँ ठुला उद्योग धन्दा कल कारखाना बेचेर खाए, फेरि स्थापना गर्नु पऱ्यो नि त, त्यतातिर गएर रोजगारका लागि अवसर दिनु पऱ्यो, खाडीतिर जाने मान्छेलाई आकर्षण गर्नु पऱ्यो, यहाँ भएका के अरे रोजगार के अरे युवाहरूलाई चाहिँ यहाँ काम दिनु पऱ्यो, यहीँ काममा के अरे परिचालन गर्न सक्नु पऱ्यो। यो कहाँ भइरहेको छ र यहाँ त यो अहिले जुन चुनाव आउँदैछ, चुनावमा हाम्रा सोझा निमुखका गरिब जनतालाई अल्म ल्याएर फेरि भोटको राजनीतिबाट माथि पुग्ने, सरकार बनाउने, मोज गर्ने, आफ्नै परिवारलाई हेर्ने, देश कसले हेरेको छ, देश सोचेको छैन, टाढै जानु पर्दैन। मैले अघि पटक पटक भनिरहेको छु, केजरीवाल र पाकिस्तानको इमरान खानको मात्रै आचरण गर्ने चाहिँ चरित्र निर्माण गर्यो भने धेरै चिज हामीले पाउँथ्यौँ, हामी त आधारभूत कुराबाटै वञ्चित हुनुपर्छ। अब म अघि डरलाग्दोबाट गइरहेको छ, हेर्नुहोस् त, अब यस्तो स्थितिमा अब जनताले एउटा मतदान गर्ने अधिकार पाउनु, त्यसैले मैले यसपल्ट संवेदनशील भएर आग्रह गरेको के अरे अब हामी सचेत भएर नयाँ युवा पुस्तालाई राम्रो मानिसलाई उनीहरूले दिएका भ्रष्ट र बुढाखाडा राले मान्छेहरू चरित्रहीनहरू इतिहासमा गनाएका व्यक्तिहरूलाई फेरि चाहिँ जनप्रतिनिधिको उम्मेदवार बनाएर पठायो भने तिनीहरूलाई बहिष्कार गर्ने क्षमता चाहिँ हामीले राख्यौँ भने हामीले त केही राहत पाउँछौँ। केही विश्लेषकहरूले नेपाल चाहिँ शीतयुद्धमा फसिसक्यो भनेर पनि विश्लेषण गर्न थालेका छन्। जसरी नेपालमा अहिले धेरै कुराहरू अहिले पाइन छोडेको छ, महँगी एकदमै ठुलो डरलाग्दो अवस्थामा छ, नेपाल श्रीलङ्काको अवस्थामा चाँडै पुग्दैछ भनेर धेरैले विश्लेषण गरिरहेछन्, यो हुनसक्छ, यस्तो अवस्थामा पुग्दैछ देश? यस्तो छ, विश्लेषण गर्ने कुराहरू त सबैको आफ्नो स्वतन्त्रता हो, श्रीलङ्का नै हामीले हुन्छ भन्ने कुरा हाम्रो छैन, हामीले अलिकता केही गल्तीहरू गरेका छौँ, हाम्रो कूटनीतिक मर्यादालाई हामीले अलिक भङ्ग गरेका छौँ, हामीले अन्तर्राष्ट्रिय सम्बन्ध बनाउनै पर्छ, राख्नै पर्छ, हाम्रा दुईवटा छिमेकी राष्ट्र भारत र चिनलाई चिडाउनु हुँदैन, हामीले अमेरिकाले आएर हामीलाई यहाँ तत्कालका कुराहरू पुरा गर्दैन, पहिलो गरौँ हामी समाजमा बस्दा पनि उल्लो गर पल्लो गर छिमेकी चिडायौँ भने मर्दाको मलामी र जिउँदाको जन्ती पाइँदैन, हामीले आफ्ना छिमेकीहरू चाहे चिनका पक्षमा चाहे भारतका पक्षमा सन्तुलनमा राख्नुपर्छ। अब भन्यो भने बढी भने जस्तो हुन्छ, राजा महेन्द्रले जसरी चाहिँ एउटा नन एलाइनमेन्ट पोलिसीलाई मर्यादित ढङ्गबाट निर्वाह गरेका थिए, यो 46 सालपछि बहुदलीय व्यवस्था सुरु भएपछि, पछि 62-63 गणतान्त्रिक व्यवस्था प्रारम्भ भएपछि यो मेन्टेन हाम्रा नेताहरूले गरेनन्, गर्न सकेनन् राजनीतिक दलहरूले, त्यसले गर्दा केही अडचनहरू हामीलाई निश्चिन्त आउँछ। अब भारतले हामीलाई मिचो हाम्रो सिमाना अतिक्रमण गर्यो भन्ने कुरा छ, अस्ति हामीले ओलीको सरकार हुँदाखेरि सम्पूर्ण राजनीतिक दल एक भएर चाहिँ त्यो नक्साको विषयमा साथ दिए। अब अहिले हेर्नु न, तपाईँ टाढा किन जानु छ, अब चुनाव आएको छ, केपी ओलीले जस्तो मानिस प्रधानमन्त्री भइसकेका मान्छे पार्टीको एउटा ठुलो पार्टीको एउटा के भन्छ अध्यक्ष कार्यकारी अध्यक्ष भइसकेका मान्छे प्रचण्डले केही कुरा गर्नु उसको एउटा माओवादी दलको एउटा ठुलै पार्टी नै भनौँ, अब माधव नेपाल पनि प्रधानमन्त्री भइसकेका मान्छे पार्टीको महासचिव तलाई मान्छे कस्तो पाँडे गालीमा उत्रेका, यस्तो हुन्छ अहिले भारतमा त त्यो राहुल गान्धीलाई चाहिँ के अरे नरेन्द्र मोदीले त्यसरी गाली गरेको देखाएको छैन,
उनीहरूले गरेका कार्यक्रमहरूको आलोचना गर्न सकिन्छ। उनीहरूले त्यो देश विकासमा समृद्धिमा लान नसक्दा गरिएका कुराहरू छन् भने, भ्रष्टाचारका कुरा छन् भने, अनियमितताका कुरा छन् भने, त्यसलाई कुरा निसन्देह प्रतिपक्षले उठाउनुपर्छ। अहिले त आन्तरिक एउटै पार्टीमा सहयात्री भएर पार्टी के अरे जन्माउने मान्छेहरू अब केपी ओलीले के अरे माधव नेपालको इजार खोल्ने, माधव नेपालले केपी ओलीको भोटो खोल्ने, यो कस्तो खालको प्रवृत्ति, यो चरित्रले हामीलाई कहाँ पुऱ्याउँछ? त्यो स्थिति छ तपाईँले जुन कुरा उठाउनु भयो त्यसले गर्दाखेरि अहिले शीत युद्धको कुरा भन्नुभयो, हामीसित के त्यस्तो चिज छ र हामीले विगतमा चाहिँ धान चामल निर्यात गर्थ्यौँ, जडीबुटी निर्यात गर्थ्यौँ, खाद्यान्नका कुराहरू अरू विभिन्न चिजहरू, अहिले हामीसित उत्पादनै बन्द छ। हामीले भएका मिल कल कारखाना पनि बेचेर खायौँ, चिनले बनाइदिएका के अरे उद्योग मिल मेसिनेरीहरू, रसियाले दिएका चिजहरू सबै ध्वस्त बनाएका छौँ, आफ्नो महल बढाएका छौँ, आफ्नो चाहिँ पारिवारिक सुख समृद्धि बढाएका छौँ, बढाएको भन्नाले शासन नजाने अरू गरिब निरीह तपाईँ मान्छेसित जीवनयापन गर्ने पनि कुरो कठिन छ, त्यसले कुरा आएन। शासन र सत्तामा बस्नेहरूले देशलाई सोध्ने हो भनेदेखि मेचीदेखि महाकाली अथवा त्यो खाडी क्षेत्रमा भएका बाहिर के अरे दुःख कष्ट बेरोजगारले अभावले पिल्छेर गएका हाम्रा दाजुभाइ दिदीबहिनीहरूकालाई पनि सम्बोधन गरेर काम गर्न सक्नु पर्ने। अब बालुवाटारमै बसेर त्यो भैँसेपाटीमै बसेर अथवा बालकोटै बसेर आफ्नै के अरे चुन्डमुन्डहरूलाई मात्रै हेरेर त देश त चल्दैन होला। अब हो यही कुराले गर्दा म के भन्दैछु भने अब आउने निर्वाचनहरूमा हामी सचेत भौँ, हामीलाई कसैले कल्याण दिएन, कसैले मुक्ति दिएन, हामीले नेताले दिँदैनन्, राजनीतिक दलले ठुलो सपना देखाउँछन्। अब हामीले तिनीहरूलाई पनि जस्ताको जस्तै साईमा ल्याउनको लागि एकदम राम्रो खालको डिटरमाइन्ड भएर चाहिँ हामी मतदानमा गयौँ भने अब हामीले एउटा उपाय त्यो छ, नभए त उयो जनआन्दोलन चाहिन्छ, जनआन्दोलन पनि हुन्छ नहुने होइन। अब यसले उत्कर्षमा गयो, तपाईँले भने शीत युद्धको सङ्केतमा हामी कहिले अमेरिकन लबीमा, कहिले चाइनिज लबीमा, कहिले भारतीय लबीमा फस्दै गयो भने एक दिन त के अरे विखण्डनको स्थिति आउँदाखेरि देश र जनता त सडकमा आउँछ नि आउँछ, त्यो आउने दिन पनि टाढा त छैन होला। तर त्योभन्दा अगाडि हामी हिंसामा विश्वास गर्छौँ, हामी गौतम बुद्धका सन्तान हो, हामी राजर्षि जनकका सन्तति हौँ, हामी याज्ञवल्क्यका सन्तति हौँ, हामी चाहिँ पृथ्वीनारायण शाहको सन्तति हौँ। यी भातमाराहरूले चाहिँ कालमार्समा के अरे माओवादीको टाउको बोक्दाखेरि चाहिँ उनीहरू राष्ट्रवादी हुने, पृथ्वीनारायण शाहलाई चाहिँ वञ्चित गर्नुपर्ने जसले देश एकीकरण गरौँ, यी भातमाराहरूको त कुरै नगरौँ, अब यी को हुन् के हुन् तपाईँ आफै अनुमान गर्नुहोस्। संसारले जसले यो टेलिभिजन हेरिरहेछ, यो संसार हेरिरहेछ, यो देशलाई पृथ्वीनारायण शाहलाई लत्याएर राष्ट्र निर्माण गर्ने पृथ्वीनारायण शाहलाई अपमान गरेर त्यो विदेशका टाउको कालमास भन्ने माओवादी होला, उनी ठुला मान्छे होलान्, ती गान्धीहरू ठुला होलान्, उनीहरूको विचारलाई हामी सम्मान गर्छौँ, उनीहरूले हामीलाई केही विभेद, तर तिनको टाउको बोकेर चाहिँ राष्ट्रवादी हुन्छन्, भारतमा बसेर जनयुद्ध भनेको नाममा गएर हिंसा गर्ने है, चिनका भरोटे हुने, कोही अमेरिकन लबीमा सिआइएका मान्छे एजेन्ट हुने, अनि यिनीहरूबाट हामी आशा गर्न सक्छौँ। राष्ट्रवाद भने त्यही हो, भारतलाई अनि विस्तारवादी भारतले दलाल भन्नु, त्यही दिन दिल्ली नगएकन यहाँका कम्युनिस्टहरूलाई पनि पुग्दैन, भारतलाई गाली गऱ्यो भने त्यो सबैभन्दा ठुलो राष्ट्रवादी, अनि अमेरिकन साम्राज्यवादी भनौँ, यिनै कम्युनिस्टका छोराछोरी सबैभन्दा अगाडि बढी डिबी पारेर अथवा विभिन्न अवस्था लिएर अमेरिकामा पढ्ने, जाहिर खाने, पैसा कमाउने, यस्ता भातमाराहरूको कुरा गर्यो भने त विरक्तै लाग्छ। तर अब देशभरिका सम्पूर्ण नेपाली जनता जो खाडी क्षेत्रमा आँसु काटेर चाहिँ आफ्नो घरका पीडाले समस्याले जानुभएको छ, दाजु दिदीबहिनीहरू तपाईँहरूलाई यिनीहरूले वञ्चित गरेका छन्, तर उहाँहरूलाई मतदान दिने अधिकार, भोटिङ राइट दिनुपर्छ, किनभने आफ्नो देशको बारेमा के अरे फैसला गर्ने अधिकार ती 50 लाख 60 लाख हाम्रा युवा जनशक्ति छन्, दिदीबहिनी दाजुभाइ छन्, ती सबैले मतदान गर्दाखेरि त अहिले यो पछिल्लो जनगणनाबाट थपिएका 30-35 लाख मतदाता युवा नै हुन् तिनी, तिनीहरूले चाहिँ अब देशको भविष्य भाग्य निर्माण गर्नको लागि अब सचेत भएर रक्सी मासु र केही पैसामा हामीले आफ्नै नैतिकतालाई नबेचौँ, किनभने त्यसै हामी गरिब छौँ। अब तिनीहरूले दिएका चिजले हाम्रो सम्पन्नता हुँदैन, हामी सम्पन्न हुन व्यवसायी हुनलाई हामीलाई रोजगार चाहियो, आम्दानीका स्रोतहरू चाहियो, उद्योग धन्दा कल कारखाना चाहियो, सिँचाइ चाहियो, कृषिका लागि चाहिँ मल किन्नको लागि किसानलाई मल र विभाजनको लागि सधैँ हाहाकार हुनु नपरोस्, भ्रष्टाचारबाट मुक्त हुनु पऱ्यो, अहिले अड्डा अदालतमा कहीँ जानु पऱ्यो भने पासपोर्ट बनाउनुहोस्, नागरिकता लिनु पऱ्यो, 2-4 पैसा नखुवाइ काम बन्दैन, अहिले पनि त्यो सिस्टममा कहाँ परिवर्तन आएको छ। त्यसले गर्दा हामी जहाँ सुकसुकेका नेपालीहरू केही पहुँच भएको वर्ग बाहेक अधिकांश हामी अहिले पनि पीडितमा छौँ, पीडित छौँ। अब यी 70 पुगेका नेताहरूलाई
बाहिर राख्नु बाहेक यिनीहरूलाई हराउनु बाहेक हामीसँग कुनै विकल्प छैन जुन नागरिक हराउने पनि होइन हामीले तिनीहरूको विरुद्धमा जानै पर्दैन ती अशारीरिक रूपले अशक्त छन् नैतिक रूपले अशक्त छन् सामाजिक रूपले अशक्त छन् नेतालाई राजेन्द्र लिङ्गदेनले चोर भनेको त्यसै भन्यो हो र गाउँमा जाँदा त हामीले सुनेको छौँ नि यो डाकाहरू आयो भन्छन् हामीले सुनेको छौँ त्यो राजेन्द्र लिङ्गदेनलाई मात्रै गाली गरेर हुन्छ हामीले त देखेको हो नि प्रचण्डलाई राम्रो प्रचण्डलाई गाली नगरी कोही माग कोही होला अहिले संसार नेपाल नेपाली समाजमा सबैभन्दा घिनलाग्दो मान्छे बेमान मान्छे भनेर सर्वहाराको अधिनायक हो तरे मान्छे मारेर अपाङ्ग बनाएर बेरोजगार बनाएर उसैकै छोरीलाई चाहिँ किन चाहियो दोहोऱ्याएर मेयर अघिल्लोपल्ट त धाँधले गरेर लिएर सक्यो त गइसकेको कुरा अहिले उसैलाई चाहिँ किन चाहियो उसको छोरी चाहिँ के हो के अरे सीता हुन् भ्रिकुटी हुन् हँ तिनी के हुन् अर्को जनताको छोरीले त्यहाँ जा उनकै पल्लो ठिक छ कम उनकै पार्टीको अर्कै मान्छे त्यो नि त हुन्छ नि त राम्रो मान्छे त्यहाँ पनि राम्रो मान्छे खडेको त छैन नि हामीले उसको पार्टीलाई उसको विचारलाई सिद्धान्तले गाली गरे होइन नि उसले हिजो के सपना देखाएको थियो नेपाली जनतालाई अब उसकै परिवारलाई बोलाउनु र उसमा त्यति ठुलो राजनेता आउने अस्ति त्यो सुरक्षाकर्मीले किन एक्लै हिँड्नुहोस् न राजा ज्ञानेन्द्रको इन्टरभ्यू पनि मैले सुनेको छु उनी एक्लै हिँड्दाखेरि हिँडेका पनि देखेका छौँ दुई चारजना आफ्नो कार्यकर्ता भाइ ठुलो सुरक्षा लिएर छ खोइ त ढुक्कले हिँडेको छ नि त जहाँसुकै गएको छ भारतमा आउँछ कि नेपालमा आउँछ कि गएको छ नि त सक्नु पर्यो नि त सबै देश र दुनियाँलाई चाहिँ चिडाएको छ दुःखी बनाएको छ त्यसले गर्दाखेरि मैले के भन्छु भने त्यो सत्तरी काटेका बुढाखा नेतालाई हराउने होइन युवा पुस्तालाई दिने राम्रो मानिसलाई दिने योग्य मान्छेलाई दिने भिजन भएको मान्छेलाई दिने मिसन भएको मान्छेदेखिलाई दिने जसले जनतासँग जतिखेर पनि साक्षात्कार गर्न आउँछ र त्यसलाई दिँदाखेरि जसरी राजेन्द्र लिङ्गदेनले भनेको कुरा खुब मलाई मनपर्छ मैले भ्रष्टाचार गरेँ भने आमाको रगत खाएँ भने बराबर भनेको छ त्यस्तै मान्छेलाई तिमी आउँदाखेरि कस्तो आएको छौ भोलि कसरी जानेछौ तिमीले एउटा पारिश्रमिक बुझ्न पाउँछौ तिम्रो परिवार चलाउन पाउँछौ तिम्रो छोराछोरी पढाउन पाउँछौ तर हामी सामान्य जनताको छोराछोरी जस्तो तिमी राजा हुन पाउँदैन हामीले राजालाई हटाएर अनि दोस्रो नयाँ राजाको जन्म लिने अहिले संसारमा सबैभन्दा बढी धनी मान्छे भनेको नेपाली राजनीतिमा मैले सुनेको बाबुको आधिकारिक रूपमा त कति भन्न सकिन्छ कि विभिन्न पत्र पत्रिका सञ्चार माध्यमबाट अरू ठाउँ सुन्दा सबैभन्दा धेरै पैसा भएका मान्छे नेपालमा प्रचण्ड र केपी ओली भनिन्छ होइन भने त्यो क्लियरेन्स गर्नु पऱ्यो नि त अब बाबुराम भट्टराईले नै अरबौँ रुपियाँ चाहिँ कालीगण्डी गण्डकीमा खाएको भनिएको छ त्यो कुराको के अरे खण्डन गर्नु पऱ्यो नि त उनीहरूले कहिले पनि गर्न सकेनन् त्यसले गर्दाखेरि अनि फेरि भन्छन् कम्युनिस्टहरू हेर्नुहोस् न सर्वहाराको कुराहरू त्यो गरिबलाई मात्रै सर्वहारा बनाउने आफू चाहिँ कहिले सर्वहारा हुने होइन आफू त सधैँ सामन्त हुने शोषक हुने अनि के भन्छ नयाँ राजाको के अरे पुनरावृत्तिमा जाने यस्तो परिस्थितिमा मैले अहिले तपाईँले भनेको छ अब आउने निर्वाचन त्यो स्थानीय तहको होस् प्रादेशिक होस् या सङ्घीय होस् तमाम देशभरिका मतदाता आदरणीय व्यक्तित्वहरूलाई म आफू लगाएँ सम्पूर्णलाई भन्छु तपाईँहरू खालि अब यी बुढा खाल टेस्टेड भइसकेका अनुहारहरू कुरूप अनुहारहरू जसले विगतमा कुनै जनतालाई राहत दिन सकेनन् तिनीहरूलाई भेट्न त पनि टेलिफोन हुँदैन भेट हुन सक्दैन त्यसले हामीलाई के काम गर्छन् त्यस्तालाई दोहोऱ्याएर दियौँ भने हामीले फेरि 5 वर्ष 10 वर्ष आफ्नो भाग्य चाहिँ माथि बन्चोर हानेको ठहरिनेछ अब हो आमाको रगत खाए बराबर भ्रष्टाचार नगर्ने मान्छेहरू अब पहिला त कसरी थाहा पाइन्छ भनिएला त्यसको पारदर्शक सम्पत्तिको स्रोत हेरिन्छ जाँदाखेरि कस्तो छ भोलिका दिनमा कस्तो हुन्छ त्यो जनतासँग कति लिङ्कमा बस्छ ती कुराहरू अनि उसको आचरण पनि थाहा पाइएला र उसको विवेकशीलता पनि थाहा पाइएला उसका विचार सुनिएला उसले गर्न सक्ने हातेमालो सुनिएला देखिएला यी सबै परिस्थितिलाई आकलन गरेर हामीले मतदान गरेर आफ्नो भाग्य आफै निर्माण गरौँ अब यो देशमा कुनै राजनीतिक दलका नेताले हाम्रो भाग्य निर्माण गर्न आउने छन् जस्तो मलाई लाग्दैन हस् थ्याङ्क यू महत्त्वपूर्ण समय र यो महत्त्वपूर्ण विचारको लागि धेरै धेरै धन्यवाद धन्यवाद